यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Presenting Nepal's first family scooter with revolutionary i3S technology, Hero Destiny. शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भैरहवा। Mangal Decor, Gurjumarg Charkhal Tilli Bazar, Kathmandu. Registration open for +2 Science, Management, Humanities and Law, Lumbini College. नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ रघुजी पन्त। उहाँ नेकपा एमाले स्थायी समिति सदस्य हुनुहुन्छ, पूर्व मन्त्री, पुराना पत्रकार पनि हो। उहाँ एउटा सम्पादक, पत्रकार महासङ्घको नेतृत्व पनि उहाँले सम्हालिसक्नु, त्यस्तो पनि अनुभव पनि छ उहाँसँग। उहाँसँग आज म एउटा लेखक पनि भएको हुनाले राजनीतिक विश्लेषक पनि उहाँ र पार्टीको एउटा जिम्मेवार नेता। अब नेकपा एमालेको के हुने सम्भावना छ? कार्यकर्ताजनका जिज्ञासा, आम नेपालीका जिज्ञासा र समग्रमा वाम आन्दोलन, नेपालको राजनीतिक अबको यात्रा, विश्लेषणात्मक र सूचनामूलक ढङ्गले म उहाँसँग कुराकानी गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। अब म कहाँबाट सुरु गर्न चाहेँ भने, साला खाला हेर्दा तपाईँहरूको पार्टी नेकपा एमाले एकीकृत ढङ्गले अब जान्छ भन्ने आधार असाध्यै कमजोर देखिन्छ। यसकारण मैले यो तथ्यगत आधारमा भनेको, ओलीजीले पार्टीको सेन्ट्रल कमिटी बैठक आह्वान गर्नुभयो, त्यसपछि एकपछि अर्को निर्णय गरेर उहाँ अघि बढिसक्नुभयो। तपाईँहरू एकपछि अर्को फेरि अब यसो हेर्दाखेरि अलि अन्यथा जस्तो पनि लाग्छ। यो विषय तपाईँलाई उठाउँदा आफ्नै पार्टीको पार्टी अध्यक्ष र प्रधानमन्त्री उहाँलाई बहिर्गमित गरेर शेरबहादुरजीलाई प्रधानमन्त्री बनाउने काममा तपाईँहरू लाग्नुभयो। फलत मिलन बिन्दु असाध्यै कमजोर देखिन्छ। अब हुँदा हुँदा प्रदेश सरकार गण्डकीको गयो, लुम्बिनीको गयो, सुनिन्छ अब बागमती र प्रदेश नम्बर 1 लाई पनि बाहिर्याउने कसरतमा तपाईँहरूको पनि प्रयत्न छ भनेर भनिन्छ। यसरी हेर्दाखेरि अब यात्रा अलग अलग हुने, बाटो फरक फरक हुने भयो, यस्तो भनिन्छ। यथार्थ चाहिँ सुनाउन कृपया। यो कार्यकर्ताको पनि हो, आम नेपालीको पनि हो, हुन्छ कि? कार्यदलको सदस्यको हैसियतले एकताको प्रयत्न, संवाद विभिन्न तहमा जारी छ, तर आशा टुट्दै गएको छ। आशा टुट्दै गएको छ। अब झिनो आशा मात्र बाँकी छ र खास गरेर त्यसको लागि जिम्मेवार भनेको पार्टी अध्यक्ष केपी ओलीजी नै हो। उहाँलाई हामीले यो एकताको कुरा, पार्टी अध्यक्ष विभिन्न महत्त्वपूर्ण जिम्मेवारी, महाधिवेशनको म्यान्डेट पनि उहाँलाई भएको भने बढी जिम्मेवारी उहाँको भन्ने कुरा होइन। उहाँ पार्टी अध्यक्ष हो। म के देखिरहेको छु, उहाँकै कारणले उहाँको सरकार गिर्यो, उहाँकै कारणले गण्डकीको सरकार गिर्यो, उहाँकै कारणले लुम्बिनीको सरकार गिर्यो। किन भन्दाखेरि त्यो सरकार नेकपा एमालेको मात्र एकलौटी बहुमतको थिएन। नेकपा एमालेको मात्र बहुमत पुगेको सरकार बागमती प्रदेशको पूर्वको 1 नम्बर प्रदेशको सरकार हो। त्यो सरकार त गिर्या छैन। हाम्रो कारणले सरकार गिर्थ्यो भने बागमतीको सरकार पनि गिर्थ्यो, हाम्रो कारणले सरकार गिर्थ्यो भने 1 नम्बरको सरकार पनि गिर्थ्यो। गिरेन, हाम्रो कारणले गिर्या होइन। किनभने त्यहाँ पूर्व माओवादी त्यो बेला त नेकपा नै थिए, उनीहरू पनि थिए एउटा उल्लेख्य सङ्ख्यामा, लुम्बिनीमा पनि गण्डकीमा पनि। मसालको समर्थन थियो होइन, जनमोर्चाको। त्यो समर्थन त केपीजीले लिएको केन्द्रीय नेतृत्वको कारणले। उहाँले जसरी संसद विघटन गर्नुभयो, प्रतिनिधि सभा विघटन गर्नुभयो पहिलोपल्ट, त्यहाँदेखि नै अरू दलहरू त भड्किहाले। अरू दलका कारणले त्यहाँ गयो, त्यहाँ अरू दलका कारणले गऱ्यो। बागमती र प्रदेश 1 मा चाहिँ के गर्ने? ती गिर्नुमा जिम्मेवारी चाहिँ उहाँले लिएको नीति हो। उहाँले गरेको असंवैधानिक प्रतिनिधि सभा विघटनको परिणामले अरू दलले त्यसलाई स्वीकारेन, राजनीतिक समर्थन फिर्ताले। त्यस कारणले लुम्बिनीको सरकार पनि गयो, गण्डकीको सरकार पनि गयो। त्यसैले यसको जिम्मेवारी केपीजीले लिनुभएको केन्द्रीय जुन नेतृत्व छ त्यसमाथि जान्छ। त्यसमा पृथ्वी सुब्बाजीले भन्नुभएको कुरा ठिकै हो। काठमाडौँमा परेको पानीले पोखरामा पनि असर गर्यो, यहाँ पनि छाता नओढे हुन्थ्यो भन्नुभयो। तर जुन केन्द्रीय नेतृत्व अरू दलले लिए, त्यो कारणले पिएचडीको सरकार गिर्यो, उहाँको कारणले होइन, हाम्रो कारणले पनि होइन। हाम्रो कारणले गिर्यो त बागमतीको सरकार पनि गिर्थ्यो, मैले भने 1 नम्बर प्रदेश सरकार पनि गिर्थ्यो। बागमती र 1 नम्बर बारेमा नि केही सोच्नु भएको छ कि? होइन, अहिले त हामी सोचेकै छैनौँ। विभाजनमा गयो भने चाहिँ अनि विभाजनमा भोलि गयो भने त अब परिस्थिति नै फरक भयो। त्यो बेला त
पनि के गरिन्छ त्यो भोलिको कुरा हो। त्यसको बारेमा आज किनभने जसरी प्रधानमन्त्रीको हैसियतमा संविधानमा हुँदै नभएका कुराहरूलाई बलजफ्ती आधार बनाएर प्रधानमन्त्री ओलीले संसद विघटन गर्नुभयो, प्रदेशसभा विघटन गर्नुभयो, त्यसलाई अदालतले असंवैधानिक भन्यो। त्यो अदालतले असंवैधानिक भन्नुभन्दा अगाडि हामी जस्तो राजनीति र संविधानका विद्यार्थीहरूले पटक पटक भने संविधानमा यो छँदै छैन, यो त स्वीकार्यै हुँदैन, कसरी विघटन हुन्छ भन्दा पनि उहाँले मान्नु भएन। उहाँको कदमलाई राष्ट्रपतिले लाछाप लगाइदिनु भयो। तर वास्तवमा त्यसबाट राष्ट्रपतिलाई नि अलिकति अप्ठ्यारो पर्यो, प्रधानमन्त्रीले वास्तवमा उहाँले राजीनामा गर्नुपर्थ्यो। प्रधानमन्त्री कन्टिन्यू गर्नुहुन्थेन। त्यसले के हुन्थ्यो भने पार्टी एकता नि बलियो पार्थ्यो, नेकपा पनि फुट्दैन थियो। उहाँले मैले माने विघटन गरेको थिएँ, मेरो विघटन गरेको यत्रो राजनीतिक कदमलाई चाहिँ अदालतले उल्टाइदिएपछि नैतिक रूपले म प्रधानमन्त्री बस्दिनँ भनेर उहाँले राजीनामा गर्नुपर्थ्यो। राजनीतिक नैतिकताको तकाजा त्यही हुन्थ्यो। राजनीतिका सबै कुरा संविधानमा लेखिँदैन, राजनीतिका सबै कुरा कानुनमा लेखिँदैन। तपाईँसँग के विधेयक फेल हो भने राजीनामा गर्नुपर्छ भनेर संविधानमा लेखा छ, कानुनमा लेखा छ? तपाईँको बजेट फेल हो भने राजीनामा गर्नुपर्छ भनेर संविधानमा लेखा छ? छैन नि। तर बजेट फेल भयो भने पनि, विधेयक फेल भयो भने प्रधानमन्त्रीको अगाडि नैतिक सङ्कट खडा हुन्छ। यो चाहिँ पार्लियामेन्ट्री सिस्टम अथवा संसदीय व्यवस्था भएका संसारभरिका देश हो। हाम्रो संविधानमा त्यो नलेखे पनि हाम्रो सिस्टमले त्यो माग गर्छ। तर प्रधानमन्त्रीले आफैले मारेको प्रतिनिधि सभामा गएर उहाँले म प्रधानमन्त्री छु है भन्न त लाज लाग्नु पर्थ्यो। उहाँले त इमिडिएट पुनर्स्थापना हुनसाथ तत्काल राजीनामा गर्नुपर्ने हो। नैतिकताको एउटा खडेरी नपरेको हुन्थ्यो भने यो मुलुकमा, तर उहाँले त्यो गर्नु भएन। दोस्रोचोटि फेरि विघटन गर्नुभयो। दोस्रोचोटि पनि अदालतले उल्टाइदियो। उल्टो अदालतको फैसलालाई गाली गर्नुपर्छ। दोस्रोचोटिको बारेमा हामी सबै क्लियर के थियौँ भन्दाखेरि फेरि पनि अनि संसद पुनर्स्थापना हुनुबाहेक प्रदेशमा फर्किने बाहेक अरू विकल्पै थिएन। तर उहाँले बलजफ्ती गर्नुभयो। त्यो बलजफ्तीलाई राष्ट्रपतिले रोक्न सक्नु भएन। अब त्यसपछि पनि उहाँले राजीनामा दिनु भएन भन्दाखेरि यो त पोलिटिक्समा हद दर्जाको यो अलिकति नैतिक कदम भएन। यस्तो हुनुहुन्थेन। त्यसले मैले के भनेको भन्दाखेरि हामी गएको शेरबहादुरलाई प्रधानमन्त्री बनाउनु भन्दाखेरि पनि हामी गएको प्रतिनिधि सभालाई बिउजाउनु हो। पहिलोचोटि प्रधानमन्त्रीको उम्मेदवार तपाईँले दिनु पर्दैन थियो, प्रदेशसभा पुनर्स्थापनाको मागमाथि लिएर जानुभयो। दोस्रोचोटि तपाईँले के भन्दाखेरि बाध्यात्मक रूपले तपाईँ प्रधानमन्त्रीको उम्मेदवार पनि दिनुपर्ने अवस्था भयो। त्यस कारण त्यो प्रधानमन्त्रीको उम्मेदवार लिएर प्रदेशसभा पुनर्स्थापना गराउन अदालतमा पनि जानु पर्यो। अब अदालतमा गएर उसलाई प्रधानमन्त्री बनाइसकेपछि तपाईँको नैतिक दायित्व हो। तपाईँले उसलाई प्रधानमन्त्री बनाउन अदालतमा मुद्दा हालिसकेपछि त्यसलाई विश्वासको मत दिनु पऱ्यो कि पर्ने पोलिटिक्समा? जसरी प्रधानमन्त्रीमा टिप्छु, मलाई चाहिँ आफैले भोट हालेर गिरा भनेर विरुद्धमा भोट हालेर गिरा भनेर यो चाहिँ आलोचना गर्नुको तुक छैन। उहाँले जुन असंवैधानिक कदम चाल्नुभयो, प्रधानमन्त्रीको रूपमा जुन असंवैधानिक कदम चाल्नुभयो, जसरी संविधानको बर्खिलाफ, लोकतन्त्रको बर्खिलाफ, गणतन्त्रको बर्खिलाफ गएर प्रतिनिधि सभालाई विघटन गर्नु, त्यो प्रतिनिधि सभा जोगाउनु एउटा नागरिकको कर्तव्य हुन्थ्यो, एउटा राजनीतिक कार्यकर्ताको कर्तव्य हुन्थ्यो। त्यसले लोकतन्त्र जोगायो, गणतन्त्र जोगायो, संविधान जोगायो। तपाईँ भन्नुहोस् न, उहाँले चुनावको माग गर्नुभएको हो किन? अहिले भर्खर +2 को मैले पटकबाट भने +2 को जाँच गर्न सकिन्न, गर्नु हुँदैन कोरोनाले गर्दा भनेर भन्नुभयो। तपाईँ 40-50 हजार बढीमा 1 लाख विद्यार्थीले दिन्थ्यो होला +2 को जाँच। 1 लाख विद्यार्थीले दिने जाँच तपाईँ कोरोनाको कारणले चलाउनु सक्दिनँ भन्ने, अनि 1 करोड मतदाताकोले लाइन बसेर दिनुपर्ने निर्वाचन चाहिँ हुन्छ? एउटा जिम्मेवार प्रधानमन्त्रीले यो परिस्थितिबारे सोच्नु पर्दैन? हामीले के देख्यौँ भन्दाखेरि चुनाव घोषणा भए पनि वास्तवमा चुनाव हुने परिस्थिति हुँदैन। त्यसले के हुन्छ भन्दाखेरि मुलुकमा संवैधानिक सङ्कट आउँछ, संविधान डिरेल हुन्छ, संविधान एक्टिभ हुँदैन। अनि त के गर्नु पऱ्यो भन्दाखेरि कि त राजनीतिक दलहरूको सहमतिको आधारमा पहिलाको जस्तै कुनै खेल रेग्मी खोज्नु पऱ्यो, या संविधान बाहिरबाट समाधान खोज्नु पऱ्यो। त्यसलाई त अनेक तत्त्वले च्यालेन्ज गरिदिँदै, बाह्य शक्तिले च्यालेन्ज गर्नु, भित्री शक्तिहरूले च्यालेन्ज गर्नुपर्ने, त्यो मौका दिनु हुँदैन। प्रतिनिधि सभा जिउँदो हुनुपर्छ भन्ने मान्यताका आधारमा अगाडि बढ्दाखेरि शेरबहादुरजी प्रधानमन्त्री हुनुभयो। र यो हुनुको पछाडिको मूल कारण भनेको केपी ओलीजीको अदूरदर्शिता हो। यसमा 2 प्रश्न। एक, देश जुन अस्थिरता, अप्ठ्यारो अवस्थामा, सिस्टममाथि प्रश्न उठाउनु पर्ने अवस्थामा देश प्रवेश गरेको, देशको राजनीति प्रवेश गरेको छ, यसको लागि समग्रमा नेपालका कम्युनिस्ट, वामपन्थी कम्युनिस्ट हौँ भन्नेहरू जिम्मेवार छन् भन्ने एउटा प्रश्न। दोस्रो, अब जुन स्थितिमा अहिलेको प्रधानमन्त्री हुनुहुन्छ, जुन अवस्थामा उभिनु भएको छ, यो प्राविधिक हिसाबले हेर्दा मात्रै
बहुमत जस्तो, तर मूलत यो सरकारलाई बहुमत प्राप्त हुने आधार कमजोर छ फेरि भोलिका दिनमा पनि। यसले ल्याउने परिणाम समग्रमा वाम आन्दोलन र यो सिस्टम यो कसरी चल्छ बताउनुहोस् त। सरकार प्राविधिक रूपले त पर्याप्त बहुमत पायो, उसले संसदमा मतदान भयो, प्रदेशसभामा मतदान भयो, 165 मत उसको पक्षमा गयो, त्यो त ठुलै राम्रै पर्याप्त मत पायो। किन पायो, कसरी पायो, त्यसका पछाडिको कारणहरू विभिन्न छन्, त्यो अहिले चर्चा नगरौँ। तर अर्को कुरा हो, संविधान सङ्कटमा पऱ्यो, लोकतन्त्र सङ्कटमा पऱ्यो। कसो कारणले? हामी वामपन्थीहरूको कारणले होइन, प्रधानमन्त्री ओलीजीको कारणले। उहाँको अदूरदर्शिता, उहाँ पनि वामपन्थी मेरो पार्टीको अध्यक्ष हो, आजसम्म त मेरो अध्यक्ष हो। उहाँ प्रधानमन्त्री हुनुपर्छ भनेर वकालत गर्दै हिँडेको मान्छे हो। कुनै समयमा जुन बेला उहाँ प्रधानमन्त्री, योपालि प्रधानमन्त्री बन्नुभन्दा अगाडि अरू नेताले दाबी गर्न मिल्दैन, केपी ओलीजी नै प्रधानमन्त्री बन्नुपर्छ भनेर पब्लिकली यसै गरी वकालत गर्ने मान्छे म हुँ। तर प्रधानमन्त्री भएपछि उहाँले जुन अहङ्कार, जुन अदूरदर्शिता देखाउनु, त्यसको परिणाम उहाँलाई त हामीले त मानेको हो नि। पार्टीलाई राम्रो दिनुहोस्, कार्यकारी अध्यक्ष तपाईँले गरिरहेको त प्रचण्डलाई दिनुहोस्, तपाईँ 5 वर्ष राम्रै प्रधानमन्त्री चलाउनुहुन्छ भने लेखेर द्याओ। उहाँले बरु लेख्नु भएको थियो, सही गर्नुभएको थियो, प्रचण्डसँग आलो पालो गर्छु भनेर। हामीले त थाई कमिटीको बैठकबाट उहाँले तपाईँले 5 वर्ष चलाउनुहोस् भनेर निर्णय गरेर दिएको थियो। किन नचलाएको? कसको कारणले गिर्यो? 5 वर्ष तपाईँ चलाउनुहोस्, हामी तपाईँको साथमा छौँ भन्दै पनि 5 वर्ष नचलाएर बेटाइमा विघटन गर्न को गएको? कसैले थाहा नदिए, कसैसँग छलफलै नगरी पार्टीमा त्यस्तो चल्छ। श्रीमती महाराजको भन्दा पनि बढ्ता निरङ्कुश स्टाइल हो। यसरी त राजनीतिक दलहरू चल्दैन, चल्नु पनि हुँदैन, कसैले पनि चलाउनु हुँदैन। ओलीजीले मात्र होइन, भोलि माधवजीले चलाउनु होला कुनै राजनीतिक दल बनाएर, अथवा एबिसी कसैले चलाउला, यो मानिँदैन। लोकतन्त्रमा दलहरू लोकतान्त्रिक ढङ्गले चल्नुपर्छ, दलका नेताहरू पनि लोकतान्त्रिक ढङ्गले चल्नुपर्छ। पार्टीको विधानअनुसार देशको संविधानअनुसार चल्छ, देशको शासन देशको संविधानअनुसार चल्छ। पार्टीको शासन, पार्टीको गतिविधि पार्टीको विधानअनुसार चल्नुपर्छ। अनि त्यो विधान आफूलाई चित्त नबुझेर मन परि आफूले चाहे जस्तो बनाउनु खोज्ने भन्दाखेरि यो त के भन्दाखेरि वास्तवमा 5 वर्ष पाएको मौका, एउटा गोल्डन अपर्च्युनिटी ओलीजीको नेतृत्वको कारणले, उहाँको अदूरदर्शिता, अहङ्कार र पेलापनको कारणले असमामित हो। कम्युनिस्टहरूले नै अब गुमाए कि त्यो अवसर फेरिका लागि? बिल्कुल, एकदमै। के भन्दाखेरि जे हामीले परिणाम जनतालाई दिन सकेनौँ त्यसको दण्ड सजाय त हामीले भोग्नुपर्छ लामो समयसम्म। लामो समय त म भन्दिनँ, राजनीति हो होइन। हामीले आफूलाई रिभाइभ गर्न पनि सक्छौँ। केपीजीकै अलिकति अहङ्कार कम हो, उहाँले अलिक दूरदर्शी दृष्टि अप्नाउनु भने पार्टी एकता हुन सक्छ अझै पनि। तर उहाँ जसरी गइराख्नु खोज्नु भएको छ, जस्ता विधानका प्रावधानहरू ल्यायो, जसरी बोल्दै हुनुहुन्छ पार्लियामेन्टमा, जसरी बोल्नुभयो, जे ढङ्गले अगाडि बोल्दै हुनुहुन्छ, उहाँले त छोड्नुपर्छ। उहाँले पार्लियामेन्टमा गएर, यही पार्लियामेन्टमा गएर म फेरि मूल बाटोबाट आउँछु भनेर के आधारमा जनतासँग भन्ने राइट छ उहाँलाई? 5 वर्ष चलाउ भनेर दिएको, नचलाउने, आफ्नै कारणले गिराउने, अनि फेरि मलाई देऊ भन्नु जाने। उहाँले त नैतिक आधार राख्नु नि। त्यसैले अब चुनावमा जाँदा वामपन्थीले उहाँलाई लिएर होइन, अर्को मान्छेलाई लिएर चुनाव जानुपर्छ। त्यो एबिसी जो कोही पनि हुन सक्ला, तर उहाँले त नैतिक आधार गुमाउनु नि। तिमीलाई त 5 वर्ष दिएको हो भनेर भन्दाखेरि हामीले के भन्थ्यौँ? 5 वर्ष दिएको त हो, तर हाम्रो नेतृत्वको कारणले, प्रधानमन्त्रीको कारणले हामी चलाउन सकेनौँ, अर्को नयाँ क्यान्डिडेट लिएर आएको भन्न त पाउनु पऱ्यो नि। उहाँले त के भन्नु, मै आउँछु, यत्रो असफलताको नेतृत्व छोड्दिन भन्ने, यत्रो असफलताको जिम्मेवारी लिनुपर्छ कि पर्दैन? माधवजीले चुनाव हार्दा दिनुभएको हो, जबकि त्यो बेला चुनाव त हामीले मात्र होइन, काङ्ग्रेसै नराम्रो हारेको। हाम्रो त त्यो बेलाको रिजल्टै विश्लेषण गरेर हेर्नुहोस् होइन, एउटा माओवादीको आधी हुडी आएको बेलामा हारिएको चुनाव थियो, तर पनि त्यसको नैतिक दायित्व लिएर उहाँले राजीनामा गर्नु हो नि। बिराउनु त केही भएको छैन नि, बिरलै हुन्थ्यो नि, नेपालको राजनीतिमा बिरलै भएको घटना हो भन्छ। अनि केपीजीले यत्रो असफलताको जिम्मेवारी लिनु पर्दैन? अब मैले भने यो फेरि त केपी ओलीको समूहमा रहिनस् त्यस कारणले तैँले उठाएको यो प्रश्न हो भनेर सोध्नु होला। म होइन, माधव नेपाल भएको पनि राजीनामा गर्नुपर्थ्यो, झलनाथ भएको पनि राजीनामा गर्नुपर्थ्यो, प्रचण्ड भएको पनि राजीनामा गर्नुपर्थ्यो, मनमोहनजी आज जिउँदो हुन्थ्यो भने नि यो परिणाम आउँथ्यो भने उहाँले राजीनामा गर्नुपर्थ्यो। मेरो भने परिणाम अनुसार नेताले जब आफ्नो गल्तीले, आफ्नो अहङ्कारले, आफ्नो अभिमानले, आफ्नो अदूरदर्शिताले परिणाम गलत आएपछि त्यसको जिम्मेवारी लिनुपर्छ। नैतिकतासँग जोडिएको विषय भयो यो। कुनै ठाउँ सम्भावना पनि केही छ कि यसो गर्दा चाहिँ मिल्न सक्छ भन्ने? जस्तै कतिपय आम सञ्चारमा आए समान हैसियतको अध्यक्ष यदि माधव कुमार नेपाललाई दियो भने, अथवा त्यो एउटा सम्भावना छ है भन्ने रूपमा आम सञ्चारमा आयो, त्यो दिएको भए मिल्न सक्थ्यो। उहाँकै प्रस्ताव थियो, ओलीजीकै प्रस्ताव हो। ओलीजीले सेन्ट्रल कमिटीमा भन्नुभयो, यसरी बोल्नु, मैले अर्को अध्यक्ष दिएँ, ल
र पार्टी एकताको लागि भनेर उहाँले पब्लिकली बोलेको कुरा त सारा सञ्चार माध्यममा तपाईँ अनलाइनमा हेर्नुहोस् अखबारमा हेर्नुहोस् उहाँले बोलेको भोलिपल्ट सबैले उहाँले बोलेका कुरा छन् आज। अनि हामीले के भन्दाखेरि जब उहाँले अर्को अध्यक्षलाई स्वीकार गरेपछि त्यो अध्यक्षको काम के त समान हैसियत हुनु पर्यो। किन हुनु पर्यो भन्दाखेरि यो त 4-5 महिनाको 4-5-500 महिनापछि टाइममा अधिवेशन जान्छ। किनभने उहाँको जुन शैली छ नि, उहाँको जुन कार्यशैली छ त्यो कार्यशैलीबाट पार्टीमा सन्तुलन रहेन। फेरि यो नयाँ प्र्याक्टिस पनि होइन, उहाँले सुरु गरेर प्र्याक्टिस हो। ठुलो भयो यो जेट प्लेन उडाउन 2टा पाइलट चाहिन्छ भनेर उहाँले भने होइन, आफैले दुर्घटनाग्रस्त बनाउनु भयो। त्यसो उहाँले त 2 जना उडाएर रोक्नु खोज्दा त उहाँले दुर्घटनाग्रस्त बनाउनु भयो भने अब एकले छोड्दा त अर्को दुर्घटनाग्रस्त हुन्छ। त्यसैले त्यसलाई चेक एन्ड ब्यालेन्स गर्न, सन्तुलन गर्न, पार्टीमा सन्तुलन र एकताको हार्मोनी इस्टाब्लिस गर्ने हो भने, त्यसलाई स्थापित गर्ने हो भने त्यो तपाईँहरूको तर्फबाट गएको प्रस्ताव हो। उहाँकै प्रस्ताव हो नि, मेरो भने तपाईँहरू अखबार पल्टाएर हेर्नु न। ओलीजीले आफै प्रस्ताव गर्नु हो, त्यहाँबाट फेरि पछि हट्नु। त्यसरी हामीले के भन्यो भने समान हैसियतको दुवैले आलोपालो अध्यक्षता गर्ने र सबै पार्टीका नीति निर्देशनदेखि सबै टिकट लगायत सबैमा दुवै अध्यक्षको हस्ताक्षर अनिवार्य गर्ने। कार्यदलको पनि त्यो एजेन्डा थियो कि त्यो 10 सदस्यीय? त्यहाँ पनि सफल भएर त्यो त भएर उहाँका होइन यो 10 मुदुले मात्र पुग्दैन भनेपछि उहाँले प्रस्ताव गर्नुभएको। उहाँले किन हाम्रो चाहिँ केन्द्रीय सदस्यलाई ल गएर माधवजीलाई सुनाइदिनुहोस्, पहिलोचोटि तपाईँले सुनाउनुहोस्, मैले अर्को अध्यक्ष माने भनेर मानेपछि नै हामीले त्यसको डिफाइन खोज्या हौ। ल ठिक छ, त्यसो भए यसले चाहिँ युनिटीको एउटा आधार बनाउँछ। किन भन्दाखेरि एकलौटी त उहाँसँग त गाह्रो छ, अहिले देखिहाल्नु पनि। मैले सुनेको छु धेरै सेन्ट्रल कमिटी र त्यहाँ थाई कमिटीका सदस्यहरू अहिले उहाँले अगाडि सारेको विधान प्रस्तावसँग असन्तुष्ट हुन्छ। वामदेवले बोल्न खोज्नुभयो, वामदेवलाई बोल्न नदिएपछि फन्केर हिँड्नुभयो। वामदेव जतिको सिनियर नेतृत्वले त उहाँको एकलौटी चल्दा बोल्न दिनुहुन्न भने अनि त्यो पार्टीमा अरूले के अपेक्षा गर्ने? त्यसैले पार्टीभित्र त लोकतन्त्र हुनु पर्यो। माधवजीको डिक्टेटरसिप पनि स्वीकार्य हुँदैन। जब माधवजीको डिक्टेटर होइन सिप पनि भोलि उहाँले देखाउनु खोज्नु भने स्वीकार्य हुँदैन भने केपीजीको चाहिँ किन मान्ने? माधवजीले चलाउनु पनि हुने डिक्टेटरसिप। किनभने माधवजीले चेयर गरेको पार्टी पनि हामीले हेऱ्यौँ, झलनाथजीले चेयर गरेको पार्टी पनि हेऱ्यौँ। 1.5 घन्टा पनि सेन्ट्रल कमिटीका मेम्बरले आफूले लागेको कुरा नेतृत्वको मुख रातो हुने गरी, माधवले बाबुलाई मुख रातो बनाउनु पर्ने गरी, झलनाथले मुख रातो बनाउनु पर्ने गरी केन्द्रीय कमिटीले आलोचना गर्छ। त्यो सुनेर बस्नुहुन्थ्यो हाम्रो नेताहरू। त्यो कल्चरमा हुर्केको पार्टी हो नेकपा एमाले। अनि आज त्यो पार्टीलाई चाहिँ एक व्यक्तिको इसारामा चल्ने, एक व्यक्तिले जे भन्यो त्यसैमा अरूले त्यसलाई चाहिँ होइन त्यो डिक्टेसन मानेर हिँड्नुपर्ने अवस्था आएपछि त त्यो पार्टी त लोकतान्त्रिक हुँदैन नि। त्यस्तो पार्टीमा गएर कसले चाहिँ त्यहाँ राजनीतिक छलफल हुन्छ, राजनीतिक भविष्य सुरक्षित देख्छ। त्यसैले हामीले भनेको वडा तहसम्म पार्टी विभाजित छ केन्द्रदेखि। यो पार्टीलाई एकदम सुमधुर वातावरण मिलाउनुपर्छ। एकले अर्कोलाई त्यहाँ गएर घोचपेच गरेर होइन मुख रातो पारेर मुख बङ्ग्याएर बस्यो भने त पार्टी त नाम मात्रको हुन्छ नि। त्यसैले त्यस्तो वातावरण हुनु हुँदैन। म पनि एकताको पक्षमा छु, तर केपीजी आफ्नो वचनबाट किन हटेको पछाडि? उहाँलाई मन लागे दिएँ भन्ने, पार्टी पनि कस्तो थियो केन्द्रीय सदस्यहरू पनि। मैले उहाँलाई मन लागे मैले दिएँ भन्ने, उहाँलाई मन लागे एमनेस्टी इज ग्रान्टेड। अस्ति गएर वामदेवजीले बडा मिठो प्रसङ्ग उठाउने यो विधानमा चाहिँ कसलाई गद्दार भन्ने, कसलाई देशद्रोही भन्ने, कसलाई माफी दिने अधिकार पनि लेख भने त्यो त एउटा राजनीतिक दलभित्रको त ठुलो गम्भीर व्यङ्ग्य हो नि वामदेवजीले भनेको कुरा। तर त्यहाँ बोल्दैन। हो यस्तो अवस्थामा पार्टी अगाडि जान सक्दैन। त्यो त्यता भयो भने पनि जान सक्दैन, यता भयो भने जान सक्दैन। त्यसैले यो पार्टीलाई चाहिँ अहिले के देखेको भन्दा 2टा धार छ। यो 2टा धारलाई जसरी यो 2टा भङ्गालो फाटेको छ यसलाई एक ठाउँमा ल्याउँ। त्यो ल्याउनुको लागि दुवैको त्यत्तिकै जिम्मेवारी, दुवैको त्यत्तिकै दायित्व, दुवैको त्यत्तिकै कर्तव्य। माधवजीले अध्यक्षको रूपमा गडबडी गर्न खोज्नुभयो भने त्यहाँ केपीले त्यसलाई चेक गर्न सक्नुहोस्, नियन्त्रण गर्न सक्नुहोस्। केपीजीले एकलौटी होइन अदूरदर्शी ढङ्गले चल्नु खोज्ने, माधवजीले त्यसलाई ब्यालेन्स गर्न सक्नुहोस्। 2 जना मिलेर एउटा महाधिवेशनसम्म जाउँ, त्यसपछि महाधिवेशनलाई जसलाई चुन्छ। त्यो 2 अध्यक्ष बाहेक अरू पनि केही विकल्प छ कि यी दुवै अध्यक्ष बाहिरिने तेस्रो व्यक्तिले महाधिवेशनसम्मलाई हेरौँ? माधवजीले सार्नु भने उहाँलाई अध्यक्ष प्रस्ताव गरेको बेला पनि सार्नु भने मलाई नबनाऊ, अरूलाई बनाए पनि हुन्छ ल। तर केपीजी हट्नु पऱ्यो। त केपीजी पनि हट्नुहोस्, म पनि हट्छु, म रहन्न, म अध्यक्षमा म पनि रहन्न, पब्लिकली भन्नुभयो। त्यसैले मेरो भनेको नि अहिले आएर सबै कुरा केपीजीको भूमिकामा उहाँले आफ्नो नेतृत्वको सरकार गिराउनु हो। उहाँकै नेतृत्वमा एकताबद्ध भएको नेकपालाई फुटाइदिनु हो, लुम्बिनीको सरकार गिराउनु भयो, गण्डकीको सरकार गिराउनु भयो। अब बाँकी के छ? यही एमाले फुटाउनु न हो। यो पनि यही पनि खोज्या हो भने फुटाउनुहोस्। तर हामी चाहिँ एमाले एकीकृत होस्, एमाले एकताबद्ध होस्। कमसेकम यो तितो मिठोलाई बेटेर पार्टीलाई एकताबद्ध बनाएर लैजाउँ भनेर प्रयत्न गरिरहेका छौँ। तर कार्यदलको सदस्यको हैसियतले
मेरो चाहिँ आशा मर्दै गएको छ, म अलि निराश हुने गएको छु। त्यो अब तपाईँहरूको यसो म यो संविधानसँग पनि ऐन कानुनसँग पनि जोडेर विषय उठान गरे के दल विभाजन सम्बन्धी अध्यादेश ल्याउने कसरतमा हो, त्यस खालको अन्डरस्ट्यान्डिङ हो तपाईँहरूको शेरबहादुरजीहरूसँग? मलाई थाहा छैन, मैले त्यतातिर चासो सुनिन्छ त्यस्तो। मेरो ध्यान नत्र किनभने मेरो ध्यान यो प्रतिनिधि सभा सदस्य कोही रहँदैनन् बाँकी, मेरो ध्यान त्यतातिर छैन, मेरो ध्यान एकतातिर छ। मेरो ध्यान एकतातिर छ अहिलेसम्म पनि। त्यसैले म एकताकै बारेमा सोचिरहेको छु, कसरी यो एकताबद्ध बनाउने पार्टीलाई भन्ने नै ध्यानमा छ। अब केपीजीले यो प्रयत्नलाई असफल बनाइदिनु भयो भने त अब के हुन्छ नि हुन्छ, त्यो त भोलिका कुरा हुन्, म भन्न सक्दिनँ। अनि यो समग्रमा नि नेपालको राजनीतिमा दुईवटा तागत यतिखेर, विगतमा तीनटा शक्ति भन्थे होइन, काङ्ग्रेस, कम्युनिस्ट अनि परम्परागत। अहिले संविधानभित्रका दुई महत्त्वपूर्ण शक्ति, काङ्ग्रेस जसले आफूलाई प्रजातान्त्रिक हो भनेर दाबी गर्छ र अर्को कम्युनिस्ट जो आफूलाई प्रजातान्त्रिक ढङ्गले नै खारिँदै प्रतिस्पर्धात्मक राजनीतिमा खारिएर उभिएका छन्। सबल एउटा बलियो पार्टीको रूपमा नेपालका कम्युनिस्टहरू शक्तिको रूपमा देखा परे, सबभन्दा ठुलो शक्तिको रूपमा, जसको प्रतिस्पर्धा काङ्ग्रेससँग छ, काङ्ग्रेसको प्रतिस्पर्धा कम्युनिस्टसँग छ। अनि काङ्ग्रेससँग तपाईँहरू सहकार्य, सहयात्रा, आवश्यक पर्दा तालमेल, आगामी दिनमा चुनावसम्म पनि एउटा मोर्चागत हिसाबले जाने सुनिन्छ कि यसो हुँदा कम्युनिस्ट हौँ भन्नेहरू काहीँ बाँकी रहन्छन् यो देशमा? बाँकी रहन्छन्। एक दुईजना नेताको अयोग्यता साबित हो भन्दैमा मेरो विचारमा वामपन्थी आन्दोलन समाप्त हुँदैन, धक्का खान सक्छ अस्थायी रूपले त्यसले। स्वाभाविक रूपमा यो हाम्रो विभाजनले हामीले मौका पाएर पनि झन्डै दुई तिहाई नजिकको बहुमत बिन्दा पनि सरकार चलाउन नसक्ने भएपछि त हाम्रो योग्यतामाथि त प्रश्न उठ्यो नि। नैतिक रूपले भन्नुहुन्छ अघिल्लो अर्को पालि गएर के भनेर भोट माग्ने, हामीलाई बहुमत दिउँ भने तँलाई बहुमत चाहिने भन्दा बढी बहुमत दिए खोइ चलाएको भन्छन् भन्ने ठाउँ त दियौँ हामीले। त्यसैले हामी डिफेन्सिभ त भयो। यसको यो केपीले सरकार आक्रामकबाट बचाउमा पुग्नु हो त कि केपीजीले जुन ढङ्गले सरकार चलाउनु हो र जसरी सरकार गिराउनु भयो, जसरी पार्टीलाई एउटा विभाजित अवस्थामा पुर्याउनु भयो, नेकपा विभाजित गर्नुभयो र अहिले एमालेलाई विभाजित गर्ने बाटोतिर गइराख्नु भएको छ। त्यसले हेर्दाखेरि निश्चय पनि लेफ्ट मुभमेन्टले अस्थायी रूपले धक्का खान्छ। तर सायद यो धक्कापछि नै नयाँ नेतृत्वको निर्माण होला। किनभने नेतृत्व कि सफलताले जन्माउँछ कि असफलताले जन्माउँछ। हामी पनि यो पितृवत अवधारणाबाट हामी पनि मुक्त हुनु जरुरी छ कि। पितृवत अवधारणा हो यो पहिले केपी ओलीजी बिना केही हुँदैन, माधव नेपालजी बिना केही हुँदैन, झलनाथ बिना केही हुँदैन, शेरबहादुर बिना केही हुँदैन भन्ने पितृवत धारणाबाट मुक्त हुनु जरुरी छ। तर हामी मुक्त हुन सकेका छैनौँ। त्यो पितृवत धारणाबाट मुक्त गर्नु पनि सायद यस्तै घटनाहरूले बाध्यात्मक अवस्थामा पुर्याउन सक्छ। नचाहेर पनि नयाँ विकल्प खोज भन्ने अवस्थामा पुर्याउन सक्छ। किनभने अब केपीजीको नेतृत्वमा वाम आन्दोलन अगाडि जान सक्दैन, त्यो उहाँले रियलाइज गर्नुपर्छ। केपीजीको नेतृत्वमा मात्रै कि माधवजीको नेतृत्वमा पनि जान सक्छ? त्यो पनि उहाँको अगाडि पनि धेरै अपर्च्युनिटी छैन, माधवजीको अगाडि पनि एउटा दुईवटा अवसर हो, 4-5 वर्ष हो। उहाँले, मैले त उहाँलाई भनिरहेको तपाईँले पनि लिड गर्ने अब 4-5 वर्ष, केपीजीले त छोड्दै हुन्छ, माधवजीले नै अब 1 राउन्ड मात्रै हो। त्यसपछि उहाँहरूले कि कम्पिटिसनबाट आऊ भन्नु पर्ला। अब हामीले कम्पिटिसनबाट जस्तो म इच्छुक छु नेतृत्वको लागि, मैले मेरो योग्यता देखाउनु पऱ्यो, इच्छुक छु भने अरूले पनि देखाउनु पऱ्यो कि त्यसरी आउनु पऱ्यो कि आपसी सल्लाहले लिडरहरूले ल तपाईँहरू यसरी अगाडि बढ्नुहोस् फलानुलाई बनाएर भनेर जसरी चिना कम्युनिस्ट पार्टीमा देखिन्छ नि, नयाँ पुस्ताको नेतृत्व हेरेर पुरानो पुस्ताले इस्टाब्लिस गरेर गइरहेको छ। उनीहरूको केही समयदेखिको माओवादीको देहावसानपछिको प्र्याक्टिस त्यही हो, तेङसापिङले सुरु गरेको कल्चर त्यही हो होइन। राम्रो कल्चर थियो, 2 चोटि बाहेक अरू राष्ट्रपति हुन नपाउने, तर अहिलेको राष्ट्रपतिले त्यसलाई पनि त्यो संविधान पनि संशोधन गर्नुभएको छ। त्यो उहाँहरूको आन्तरिक कुरा धेरै त्यसले बढी केही गर्नु। त्यसैले नयाँ नेतृत्व नेपालको राजनीतिले खोजिरहेकै छ। यो वामपन्थीभित्र पनि खोजिरहेको छ, यो नेपाली काङ्ग्रेसभित्र पनि खोजिरहेको छ, यो त्यो सकिरहेको राप्रपाभित्र पनि त्यही पुरानो अनुहार छन्। नयाँ लिडरसिप खोजिरहेको छ। तर यहाँ नयाँ लिडरसिप भनेको त्यत्तिकै फेसबुकबाट आउँदैन। जसरी विवेकशील साझा बन्यो नि, त्यो त असफल भयो, त्यो आफ्नै विवादले गरिरहेछ। त्यसैले नयाँ लिडरसिप आउँछ भने पार्टीहरूभित्रैबाट आउँछ। किनभने तपाईँको यी दुईटै सामाजिक शक्ति हुन्। यो नेकपा एमाले र नेपाली काङ्ग्रेस भनेको राजनीतिक शक्ति मात्र होइन, यिनीहरू सामाजिक शक्ति हुन्, यिनीहरू आर्थिक शक्ति हुन्, यिनीहरूले सोसाइटीमा लिड गरिरहेका छन्। तपाईँ किन माओवादीको भन्दा एमालेको भोट किन बढी छ भन्दाखेरि माओवादीको कार्यकर्ता जनतासँग जोडिएको छैन,
एमालेको कार्यकर्ता त्यो सहकारीसँग जोडेको छ। मलामी जाँदा त्यसो खोजी हुन्छ, जनता जाँदा त्यसो खोजी हुन्छ, गाउँमा चौतारो बनाउनु पर्यो स्कुल खोजी हुन्छ, त्यसले स्कुलको व्यवस्थापन समितिको नेतृत्व गर्छ। त्यो अनेक सामाजिक गतिविधिमा जोडिएको छ। यो एमालेका कार्यकर्ताहरूको एउटा सामूहिक शक्ति हो। त्यो एउटा सामाजिक शक्ति पनि हो, त्यसै गरी त्यो एउटा आर्थिक शक्ति पनि हो। त्यो विभिन्न कृषि पेसामा लागेको छ, विभिन्न होइन नयाँ पेसाहरूमा लागेको छ, सहकारी चलाएको छ। त्यहाँबाट त्यसले सोसाइटीलाई लिड गरिरहेको छ। एक हदसम्म काङ्ग्रेस पनि यस्तै सामाजिक शक्ति हो। त्यसैले माओवादी चाहिँ यो सामाजिक शक्ति हुन सकेको छैन। त्यो राजनीतिक शक्तिको रूपमा देखा पर्यो, तर त्यसका कार्यकर्ता जनतामा त्यो तहमा भिज्न सकेको छैन। राप्रपा त आउटडेटेड शक्ति भयो। उसका विचारले पनि व्यवहारले पनि उसँग जनतालाई आकर्षित गर्ने आधार छैन। नयाँ हामी विकल्प बनाउँछौँ भन्नेहरूको त झन् कुनै शक्ति नै छैन। उनीहरूको भनेको त्यही फेसबुकको क्याम्पेन बाहेक उनीहरूको कुनै सङ्गठनात्मक आधार पनि देखिँदैन। त्यसैले नयाँ लिडरसिप आउनुपर्छ भने, नयाँ पार्टी नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ भने त्यो प्रयत्न एमाले गर्नुपर्छ, त्यो काङ्ग्रेसले गर्नुपर्छ। अलिअलि त्यो आवाज उठ्न पनि थालेको छ। हामीहरू पनि त्यो दिशातिर सोचिरहेका छौँ। त्यही भित्रको नयाँ पुस्ताले कसरी जाने भनेर। अब किन भन्दा पुरानो विस्थापित हुने, नयाँ पुरानोले इस्टाब्लिस गर्ने, नयाँलाई अपमान गरेर उदारतापूर्वक किनभने त्यो अब 70 हामीले राखेका थियौँ। 60-70 कम हुन्छ भने 75 गरेको। किनभने 70मा त अब मान्छेको लिभिङ स्ट्यान्डर्ड बढ्यो, मान्छेको आयु बढ्यो। अब 72-73 वर्षमा मान्छे एकदम सक्रिय देखिन्छ। अब जस्तो बान्जोजीलाई हेर्नुहोस्, यो मलाई हटाउन तिमीहरूले राख्यो 70 वर्ष भन्ने गुनासो छ। तर एउटा न एउटा आयुको बार त राख्नुपर्छ, त्यो मेरो विचारमा राख्नैपर्छ। सहमति हुन्छ 70मा टिकु, सकिँदैन भने 75सम्म जाउँ। तर त्यसो गरेन भने फेरि नमरुन्जेल लिडरसिप नछोड्ने एउटा ट्रेन्ड आउनसक्छ, जुन चिनको कम्युनिस्ट पार्टीमा पहिला थियो, रुसको कम्युनिस्ट पार्टीमा पहिला थियो, इन्डियाको कम्युनिस्ट पार्टीमा थियो, नमरुन्जेल नछोड्ने। त्यो कल्चर त ब्रेक गर्नु जरुरी छ। त्यसैले यसमा पनि हामीले छलफल गर्न जरुरी छ। त्यसो भने के हुन्छ, पुरानो पुस्ताले आफ्ना दोस्रो पुस्ताका मान्छेहरूमध्ये योग्य हेरेर अथवा ल यसरी अगाडि बढ भनेर उनीहरूले एउटा सहमति पनि बनाइदिन सक्छन्। कहिलेकाहीँ कम्पिटिसन हुँदा कसले कसलाई, अहिले जस्तो एमालेभित्र दोस्रो पुस्तामा हामी हेर्छौँ कसले कसलाई माने। म आफू जसरी पार्टीमा काम गरेँ, म पनि आफूलाई अध्यक्षको योग्य ठान्छु। मैले दाबी पो गरिनँ। म गएको महाधिवेशनमा उपमहासचिव मात्रै उठेँ, तर म जसरी पार्टीको नीति निर्माणमा 6औँ महाधिवेशनदेखि यहाँसम्म आइपुगेँ, म अध्यक्ष चलाउन सक्दिनँ भन्ने मलाई कुनै हिंताबोध छैन। म चलाउन सक्छु, विचारको कारणले चलाउन सक्छु, सङ्गठन सञ्चालन गरेको अनुभवले चलाउन सक्छु, होइन नीति दिएर नीति निर्माणमा खेलेको भूमिकाले चलाउन सक्छु। अहिले किन दाबी गर्नु भनेर नगरेको होला। त्यस्तै साथी दाबी अरू साथीहरू, थुप्रै साथीहरूको हुनसक्छ नि। अब यो कम्पिटिसनमा भोलि चाहिँ सहमति भएन भने त्यहाँ चाहिँ पुरानो पुस्ताले भूमिका खेल्नुपर्ने हुनसक्छ। तर पुरानो पुस्ताले म सधैँ बसिराख्छु भन्ने कुरा होइन। अब केपीजीले विदा लिनु, सबभन्दा राम्रो केपीजीले अब उहाँले देशलाई कुनै सफलता दिन सक्नुहुन्न। म्याक्सिमम एउटा लोकप्रियतामा नि पुग्नुभयो, अवसर पाउनुभयो, त्यो गुमाउनुभयो। त्यसले उहाँले ससम्मान विदा लिने हो। माधवजीले बढीमा एकाउन्ट चलाउने हो। त्यसपछि अब आफूभन्दा पछिको लिडरसिप ओलीजीले यदि पार्टी मिल्यो भने ओलीजीले चाहिँ विदा लिने, त्यसपछि चाहिँ माधवजीले माधवजीले 2-4 वर्ष हो बढीमा एक राउन्ड, त्यही राउन्डमा बसिरहँदाखेरि पनि उहाँले भविष्यको नीति नेतृत्व निर्माण गर्न चाहिँ पार्टी मिलेको खण्डमा नमिलेको खण्डमा चाहिँ उहाँ मिल्न अहिले केपीजी किन दिनुहुन्न भन्दाखेरि यही कुरा यो चाहिँ दोस्रो पुस्ताहरू मिलेर मलाई हटाइदेलान् कि भन्ने पिर परेर पो उहाँ पार्टीले मिल्न नदिने लाइनमा जानुभएको हो कि भन्ने लाग्छ। किनभने अहिले जसरी हामी यो कार्यदल ओलीजी सहमतिमा गएको छौँ, ओलीजी त्यो पार्टी अहिले सबभन्दा समस्या भनेकै ओलीजी। उहाँले आफैले भन्नुभयो अध्यक्ष ल मान्छु, म अर्को अध्यक्ष ल, त्यो होइन समान हैसियतको अध्यक्ष पनि मान्छु भने उहाँको कुरा गर्ने साथीहरूसँग मैले भनेको छु। अनि त्यही कुरा च्याप्टर क्लोज हो। भोलिको ठेगान हुनु पऱ्यो नि नेताको। किनभने उहाँमाथि त जे ढङ्गको प्रश्न उठाएका छन् त्यसमा त उहाँको कमिटमेन्ट चाहियो नि। कमिटमेन्ट बिना त एकता हुँदैन। हाम्रो पनि कमिटमेन्ट चाहिन्छ। त्यसैले यो एकता जुन ठाउँमा आइपुगेको छ, डिलमा पुगेको छ। विभाजनतिर अब हाम फाल्दा विभाजनतिर अलिकति त्यो डिलमा नजाउँ, बसौँ, सरसल्लाह गरौँ, निकास दिनुपर्छ, मैले बोलिसकेका कुरा म गर्छु, समान हैसियतको अध्यक्ष मान्छु, मिलाएर लैजाउँ पार्टी। अब तपाईँ हामी होइन माधवजी, अब तपाईँले पनि छोड्ने बेला हो, मैले पनि छोड्ने बेला हो, ल सरसल्लाहले जाउँ, एक राउन्ड तपाईँ बस्नु। उहाँको लागि त छ विकल्प, तर उहाँ के देखिरहेको, मैले उहाँको भाषण सुनेपछि मलाई रमाइलो पनि लाग्यो। म मूल बाटोबाट फेरि फर्किन्छु भन्नुभयो। अब एउटा पोलिटिसियनले, अपोजिसनको नेताले त्यो भन्नु अस्वाभाविक त होइन। तर उहाँले पार्टीलाई, आफैले चलाइरहेको सरकारलाई जहाँ ल्याएर बहुमतको, अत्यधिक बहुमतको सरकारलाई दोबाटो बनाएर जसरी टुक्राइदिनु हो, जसरी आफ्नो प्रधानमन्त्री पद छोड्नु पऱ्यो, जसरी अब शङ्करजीले बिचरा छोड्नु पऱ्यो लुम्बिनीको मुख्यमन्त्री पद, उहाँको त होइन, यही माथिको केन्द्रीय पोलिटिक्स हो, पिएसले त्यही केन्द्रीय पोलिटिक्सले गर्दा छोड्नु पऱ्यो होइन भन्दाखेरि त यसको परिणाम पनि सबै असफलताको, यो दुर्दशाको परिणाम मैले गर्दा भएको भन्ने
तत्त्वबोध, ज्ञानबोध, आत्मबोध त हुनु पऱ्यो नि उहाँलाई। उहाँ त्यो नगरिकन अहिले पनि के भन्छ, म फेरि मूल बाटोबाट आउँछु, कसरी आउनुहुन्छ? एकता वा विभाजनको यो ठ्याक्क डिलमा छौँ हामी भन्नुभयो नि, यो कुर्ने कहिलेसम्म यसको छिनोफानो हुन्छ भन्ने मान्ने होइन। अब मेरो विचारमा धेरै टाढा पनि नजाँदा, धेरै टाढा भने अब म हेर्नुहोस् यसो यो मैले भने नि यो ज्योतिषी मैले भन्न खोजे होइन, तथापि तर पनि सके मलाई धेरै टाढा जान्छ जस्तो लाग्दैन। यदि मैले के देखाएको छु भन्दाखेरि जति दुर्दशा बनाउनु भने योगीजीले आफ्नो नेतृत्वमा हाम्रो ओलीजीले पार्टीको यो दुर्दशा चाहिँ उहाँलाई नपुगेर अझ थप विभाजनको दुर्दशा भएपछि मात्रै फेरि एकताको बाटोमा जाने परिस्थिति निर्माण गर्नु खोज्नुभएको हो कि भन्ने लाग्छ। यो यदि सुनिन्छ कि यदि विभाजित अवस्थामा तपाईँहरू प्रवेश गर्नुभयो भने यो सञ्चारमै पनि आएको छ, कुनै पूर्वाग्रह भएर मैले यो प्रश्न उठान गरिरहेको होइन, सुनिन्छ प्रचण्डजीसँग तपाईँहरूको एकताको कुरो छ अथवा अहिले चाहिँ चुनावी तालमेल या मोर्चा कार्यगत एकता यस ढङ्गले जाने, अनि बाबुराम उपेन्द्रजीहरूसँग पनि यही कसरत गर्ने र चुनावमा चाहिँ 5 देखि 7 वर्षसम्म काङ्ग्रेससँग पनि सहकारी गर्ने, आगामी चुनावमा माधव पक्षका र प्रचण्डजीका अनि उपेन्द्रजीका मानिसहरूसँग तालमेल गर्ने, काङ्ग्रेसले पनि सहयोग गर्ने, काङ्ग्रेसलाई पनि सहयोग गर्ने, यसरी जाने, कर्नर चाहिँ अरू पक्षलाई मात्रै बनाउने र देश एउटा अलि अलग ध्रुवीकरणतर्फ उन्मुख हुन्छ भन्ने भन्छन्। आम संसारमा पनि यो कुराहरू आएको छ, यो सम्भावना छ। मैले पनि पढेको छु, सुनेको छु, तर मलाई यो विषयमा मसँग कसैले छलफल गरेको छैन, मेरो कुराकानी भएको छैन। तर राजनीति भन्दा त सम्भावना खेल हो नि, फुट्यो भने त यी सबै कुराहरू साकार हुनु पनि सक्छ। फुटेन भने नेकपा एमाले एक्लै चुनाव लड्छ, तर जहाँसम्म मान्नुहोस् फुट्यो भने चाहिँ त्यो सम्भावना फुट्यो भने पनि प्रचण्डसँग पार्टीसँग हाम्रो एकता हुनु हुँदैन हो। किन म फुट्ने कुरा अहिले कल्पना नै गर्दिनँ, किनभने प्रचण्डजीसँग जुन नीतिगत शैलीगत भिन्नता छ त्यो त एकताबाट पनि हेरिसक्यो। अहिले उहाँसँग पार्टीको एकताको सम्भावना छैन, त्यो गर्नु हुँदैन। हो, चुनावमा तालमेल हुनसक्छ, फुट्यो भने पनि अथवा नफुट्यो पनि हुनसक्छ। म फेरि के देखिरहेको छु भन्दाखेरि अघिल्लो पालि त्यो पपुलारिटीको केपीजी पनि पपुलर हुनुहुन्थ्यो, एमाले पनि पपुलर थियो। त्यो पपुलारिटीको हकमा समेत केपीजीले मैसँग भन्नुभएको छ होइन, एक्लै लड्दा बहुमत आउँदैन थियो भने अब त एक्लै लड्दा कहाँबाट बहुमत आउँछ? हामीले फेरि पनि माओवादीसँग चुनावमा तालमेल त नेकपा एमाले मिले पनि सम्भव हो भने त्यो तालमेल गर्नुपर्छ। मधेसका कतिपय तराईका कतिपय ठाउँमा उपेन्द्र यादवजीसँग त्यो तालमेल हुनसक्छ। अब तर यो त राजनीति हो नि, फुट्दा एक ढङ्गले राजनीति अगाडि बढ्छ, नफुट्दा एक ढङ्गले राजनीति अगाडि बढ्छ। त्यसरी यसको बारेमा के भविष्यवाणी गर्नु, यो त हतारो हुन्छ। तर के भन्दाखेरि मुलुकको संविधान हामीले जस्तो निर्माण गरेका छौँ नि, त्यो संविधानले सहकार्यको संस्कृति खोज्छ। माने 2 वा 2 भन्दा बढी दलहरूको सरकार निर्माण हुने र त्यो सहकार्यको संस्कृति खोज्छ। किनभने तपाईँले समानुपातिक निर्वाचन प्रणाली जुन अपनाउनु भएको छ नि, त्यो रेयर केस हो। हाम्रो त एकदम पपुलारिटीको पिङमा पुगेमा बहुमत जाए। यो संविधानै गलत त भएन। अब यसले अस्थिरता निरन्तर बिग्राइरहने, तपाईँहरूको अस्तित्वमाथि पनि प्रश्न हुने भयो नि त। अब को काङ्ग्रेस को कम्युनिस्ट कसरी मान्छेले बुझ्ने? यत्रो होइन, यसले लोकतन्त्रलाई बलियो बनाउनु पनि सक्छ हो। होइन, तपाईँ साँच्चै पपुलर हुनुहुन्छ, बहुमत आउँदो पनि रहेछ नि, बहुमत आउँछ भन्ने कुरा पनि पुष्टि गर्छ। तर तपाईँहरू सबै जनताको मन जित्न नसक्ने, ठिकै मात्र मतदानबाट तपाईँहरूले थोरै मात्र भोट पाउने स्थिति हुन्छ। यो मिलेर शासन गर भन्दाखेरि त्यसले जुन एकलौटी गर्ने कल्चर छ नि हाम्रो नेपालमा, जो एमालेमा सरकारमा गएपछि एमालेले मात्रै चलाउनुपर्छ भन्ने जुन मान्यता छ, काङ्ग्रेसले गयो एमाले त्यो बनाइरहेको त्यो देवी गेवाली सज्जन मान्छे हुनुहुन्थ्यो, त्यो सुनवासी आयोगमा यसो उहाँलाई राखेर अरू एक दिनमा थपेर रिपोर्ट चाहिँ छिटो ल्यायो भने हुन्थ्यो नि। अब त्यो विघटनै गर्नुपर्ने जुन कल्चर छ नि, यो कल्चरमा सहकारीको संस्कृति चाहिन्छ। हाम्रो त विभिन्न जाति, विभिन्न भाषा, विभिन्न वेशभूषा भएको देशमा एउटा सामूहिक सहकारीको संस्कृति पोलिटिक्समा पनि राजनीतिमा पनि आवश्यक छ होइन। त्यसो हुँदाखेरि संविधानले यो जुन एउटा चाहिँ समानुपातिक र प्रत्यक्ष निर्वाचनको जुन 2टा प्रणाली मिलाएको छ नि, त्यसको नकारात्मक कुरा पनि छ, त्यसको सकारात्मक कुरा पनि छ। हामीले त्योभन्दा अगाडि 47 सालको संविधान हेऱ्यौँ, कम्प्लिटली संसदीय प्रणालीमाथि आधारित होइन, अल्पमत विपक्षमा बस्ने, बहुमतले शासन गर्ने होइन, प्रत्यक्ष निर्वाचन प्रणाली अपनायौँ। त्यसबाट राम्रो परिणाम आएन भनेर हामी यहाँ आएको। त्यसैले यसलाई हामीले 1-2 राउन्ड हेर्नु पऱ्यो। फेरि 1-2 राउन्ड हेरेर साँच्चै समस्याहरू देख्यो भने त संविधान संशोधन गर्न सक्नुहुन्छ नि। यो त कुनै चेन्ज गर्ने नहुने दस्तावेज त होइन। संविधानमा त संशोधन गरेर संसारका सबै देशमा हुँदै गएका छन्। के अरे इङ्ल्यान्ड जस्तो, ब्रिटेन जस्तो अलिखित संविधान भएको देशमा त उनीहरूले त्यहाँ अस्थिरता उत्पन्न भयो भनेर फिक्स्ड टर्म पार्लियामेन्टको कुराहरू अगाडि सार्यो भने
परिवर्तन त हुँदै जान्छ नि। होइन, तपाईँले भनेको कुरा ठिकै हो कि त्यसमा मैले अन्यथा होइन, म त विषय उठान मात्रै गर्ने व्यक्ति। संसारका जो मूल तागत राजनीतिक तागत बीच जुन प्रतिस्पर्धा छ, ती शक्तिहरू दुवै मिलेर अनि सत्ताको सेयर बाँडफाँड गरेर खाएको कम उदाहरण छ। भारतमै तपाईँ देख्न सक्नुहुन्छ, अमेरिकाको देख्न सक्नुहुन्छ, बेलायतको तपाईँ देख्न सक्नुहुन्छ। संसारका हरेक देशहरू यही एसियन कतिपय मुलुकहरूमा, तर मूल प्रतिस्पर्धी तागत यो देशको काङ्ग्रेस र कम्युनिस्टहरू दुवै मिलेर खाने भने त्यो त कब्जा गर्ने, जनतालाई निरीह बनाउने कुरा भएन, प्रजातन्त्रमाथि प्रश्न भएन यो। होइन हो, जस्तो अहिले हामीले भन्दा अगाडि के प्र्याक्टिस गऱ्यौँ भने काङ्ग्रेस अपोजिसनमा थियो, हामी सरकारमा थियौँ, हाम्रो बहुमतको सरकार थियो। दुर्बुद्धि, अभिमान, अहङ्कारले हामीले त्यो सरकार गुमायौँ। स्वाभाविक रूपमा भाग त उसैको पऱ्यो, हामीले नसकेपछि त त्यसपछिको शक्ति त उयो। अर्को कुरा, काङ्ग्रेस र हामी वामपन्थीहरू प्रतिद्वन्दी हौँ, प्रमुख प्रतिद्वन्दी हौँ, शत्रु होइन। किनभने लोकतन्त्रको नेपालको इतिहास हेर्नुहोस्, जब जब काङ्ग्रेस र वामपन्थीहरू मिले लोकतन्त्र स्थापित भएको छ, लोकतन्त्र सुदृढ भएको छ। कोहीबाट खतरा छ अहिले? खतरा छैन भने त कम्पिटिसन गरे पनि अहिले कहाँबाट खतरा छ? छैन, ठिक हो, तर के हुन्छ भन्दाखेरि अर्को नयाँ शक्ति पनि त आउन सक्छ नि। आउन सक्छ होइन। अघिल्लो पालि 64को चुनावपछि माओवादी सबभन्दा ठुलो दल भएन? त्यो बेला त दुईवटा काङ्ग्रेस र एमाले जोड्दाखेरि पनि माओवादी जति पुगेन नि। भन्दा भोलि कुनै नयाँ शक्ति त्यसरी पनि त इमर्ज हुनसक्छ पोलिटिक्समा। तपाईँ कुनै यस्तै हुन्छ भनेर सधैँ भविष्यवाणी गर्न सक्नुहुन्न। त्यसरी हामीले प्रतिद्वन्दिता गर्ने फुटबल खेले जस्तै हो होइन, एउटा फिक्स टाइमभित्र, फिक्स टर्मभित्र कम्पिटिसन गर्ने हो। त्योभन्दा बाहिर त सोसाइटीलाई जोगाउन, देशलाई जोगाउन, मुलुकलाई जोगाउन कतिपय ठाउँमा सहकार्य गर्नुपर्छ। अपोजिसन, प्रमुख प्रतिपक्ष र सत्तापक्ष भनेको शत्रु होइन, त्यहाँ उनीहरूको सहकार्यको ठाउँ पनि हुन्छ, संविधानले राखेको हुन्छ। तपाईँले किन प्रमुख प्रतिपक्षी दलको नेतालाई संवैधानिक परिषदको मेम्बर बनाउनु भयो? मेजर ठाउँहरूमा, संवैधानिक निकायहरूमा योग्य मान्छे पठाउँ, त्यहाँ अपोजिसन पनि कुरा सुन भनेको हो नि। त्यो त भागभन्डा गरी खान मिलेका कुरा अब हुँदा हुँदा त्यहाँ त प्रधान न्यायाधीशसँग भाग खोजी ट्रेन आएपछि त बिग्रियो नि। अब अहिले प्रधान न्यायाधीशलाई हटाउनुपर्छ भन्ने बहस सुरु भयो। भन्दाखेरि तपाईँले जुन कन्सेप्टबाट त्यो राख्नु भएको थियो त्यो भएन। अब सोचेको के थियो, न्याय परिषद बनाउँदा 12बाट जाने मान्छेले अलिकति न्याय परिषदलाई फेयर बनाउनु मद्दत गर्छ भने त्यो नै पोलिटिसाइज हो। धेरै प्रश्नहरू हामीले संविधानमा राखेका, धेरै सुधारको जरुरी देखियो। यो त संविधान भनेको प्र्याक्टिसले त्यसमा संशोधनको माग गर्दै जान्छ। ब्रिटेनमा मैले भने फिक्स टर्म पार्लियामेन्टको कुरा किन आयो भन्दाखेरि प्रधानमन्त्रीले चाह्यो भने जुन बेलामा त्यहाँको पार्लियामेन्ट विघटन गर्न सक्छ, जस्तो इन्डियामै विघटन गर्न सक्छ नि, कुनै पनि टाइम, एनी टाइम। जस्तो मोदीले चाह्यो भने म अहिले नयाँ जनादेश दिन्छु, मलाई अहिलेको जनादेशले पुगेन भन्यो भने त चुनावमा जाने भयो। तर हामी कहाँ त्यसको दुरुपयोग भयो, हामीले त्यसलाई चेक गऱ्यौँ। दुईचोटि त दुरुपयोग ओलीजीले गर्नुभयो नि। अब निर्वाध रूपमा राइट जायो त मुलुक कहाँ जाने छ, कहाँ जाने छ? तपाईँ एउटा लेखक, पुरानो अनुभवी एउटा सम्पादक, अनि अहिलेको ताजा विश्व राजनीतिलाई बुझेको मानिस, नेपालको सन्दर्भको तपाईँ हर हिसाबले पोख्त पछिल्लो स्थितिको एउटा चस्मदीद। तपाईँलाई म याद दिलाउँछु, जुन खालको नेपालमा राजनीतिक परिवर्तन भयो 46 सालमा, त्यो 46 सालदेखि अहिलेसम्म केही महिना राजा ज्ञानेन्द्रलाई छोडिदिने हो भने निरन्तर यो देशमा कि काङ्ग्रेसले गरेको छ राज कि कम्युनिस्टले गरेको छ, नेपाली जनको जीवन स्तरमा खास सुधार आएको छैन र विश्वका तन्नम देशहरूमध्येमा नेपाल पर्दछ। गुजाराका लागि विदेश जानेको भयानक ठुलो सङ्ख्या छ। आज पनि विकराल अवस्थाबाट, दुखी अवस्थाबाट नेपाली गुज्रिरहेछ। यसको चाहिँ सारा जिम्मेवारी नलिने, प्रजातन्त्र परिवर्तन ठुल्ठुलो यो कसैले पत्याउँछ बताउनुहोस् त? यसलाई कम्पेयर गर्नुहोस्। मैले एकचोटि कम्पेयर गरेर लेखेको छु। पञ्चायतको कालखण्ड र बहुदलीय व्यवस्थाको कालखण्ड, जुन बेला यो संहिता केही आएको थिएन। हिमालमा त्यो लेख बहुत प्रशंसित पनि, बहुत ढङ्गबाट आलोचित पनि, अनेक ढङ्गबाट भएको। हामीले यही विषय पनि त्यो जनयुद्ध भनेर माओवादीहरूले एउटा चाहिँ आतङ्क चलाइरहेको बेलामा पनि हामीले बाल मृत्युदर, मातृ मृत्युदर लगायत सोसाइटीका धेरै कुराहरूमा हामीले डेभलप गऱ्यौँ। आज 70 वर्ष नागेको एउटा बुढाले घर बसी 4000 रुपियाँ पाउँछ। मनमोहनजीले, म उहाँको प्रेस एडभाइजर थिएँ, राजा ज्ञानेन्द्रलाई
के अरे राजा वीरेन्द्र राजा थिए, भरतमोहनजीलाई लिएर जानु। भरतमोहनजीले भन्नु आफ्ना नयाँ कार्यक्रमहरू, त्यो बेला अर्थमन्त्रीले बजेटका केही आधारभूत कुराहरू राजालाई सुनाएर आउने चलन रहेछ, प्रधानमन्त्रीले लिएर जानुभयो। उहाँले सबै कुरा 900को कुरा गर्नुभयो, आफ्नो गाउँ आफै बनाउने कुरा गर्नुभयो, भन्नुभयो सरकार यो पालिदेखि मैले 100 रुपियाँ 70 वर्षभन्दा माथिका वृद्धहरूलाई भत्ता दिने कुरा पनि अगाडि सारेको छु भन्दा वीरेन्द्रले के भने रे भन्दाखेरि ए अर्थमन्त्री तिम्रो देशको बजेटले भ्याउँछ। त्यो बेलाको राजासँग पनि यो परिकल्पना थिएन, पटक पटक सरकार चलाएको काङ्ग्रेससँग पनि थिएन। तर त्यो 100 रुपियाँबाट सुरु गरेको, हामी एमाले सुरु गरेको 100 रुपियाँ भत्ता आज 4000 पुग्यो। आज अन्ध, अपाङ्ग, लोपोन्मुख जातिहरूले जे पाएको छ नि सामाजिक सुरक्षा पर्याप्त छैन। म मान्छु अरू विकसित देशहरूको तुलनामा अपर्याप्त छ एकदमै। तर डेभलपमेन्टको कुराहरू जुन गाउँमा पुगेको छ, आज स्थानीय निकायहरू बलियो भएर जे काम गरिरहेछन्, आज जे सुविधाहरू पाइरहेछन्, त्यो पञ्चायतसँग तुलना गर्दा त कति अगाडि छ। तर तपाईँ भन्नुहुन्छ भने हामीले हाम्रो राजनीतिक नेताहरूले पार्टीहरूले योग्यता देखाएको भए हामी योभन्दा धेरै गर्न सक्छौँ, यसमा कुनै डाउट छैन, कुनै शङ्का छैन। तर केही पनि भएन भन्ने होइन। खालि हामीले यो राजनीतिक आरोप प्रत्यारोपमा हामीले यो कुरा यस्ता विषयमा छलफलै गर्न पाएको छैनौँ। तर नेपाल फेरि पनि अगाडि बढेको छ। तर के भन्दाखेरि यो अगाडि बढ्ने गति हाम्रो अरू देशको दाँजोमा धीमा भयो। बिल्कुल धीमा भयो। मूलत यो कुनै अरू तागतले खेलेको कारणले यो अस्थिरता हो कि हाम्रो अयोग्यता हो? बिल्कुल म के भन्छु भन्दाखेरि यो अस्थिरताको लागि हामीले यो राम्रो काम गर्न नसक्नुको लागि कतिपय नयाँ कुराहरूको लागि राजनीतिक नेतृत्व नै त्यसको श्रेयको भागी छ भने यो अस्थिरता यो अन्यलको लागि राजनीतिक दल र त्यसका प्रमुख नेताहरू नै मुख्य रूपले जिम्मेवार छन्। त्यसमा हामी पनि परौँला। तर एउटा कुरा के मान्नुहोस् भन्दा यो माइग्रेटेड वर्करहरू संसारमा काम गर्न जाने नि ट्रेन्ड चाहिँ नेपालको मात्र होइन। तपाईँ अरेबियन कन्ट्रीमा जानुहुन्छ, अरब देशहरूमा जानुहुन्छ, सबभन्दा धेरै वैदेशिक रोजगारमा त्यहाँ चाहिँ देख्नु भने नेपाल त तेस्रो चौथो नम्बरमा, चौथो पाँचौँ नम्बरमा हो। त्यहाँ इन्डिया गइरहेको छ जो एउटा इकोनोमिक पावरको रूपमा इमर्ज भइरहेको छ, त्यहाँ पाकिस्तानी पाउनुहुन्छ, त्यहाँ बङ्गलादेशी पाउनुहुन्छ, अनि हामी र फिलिपिनो पाउनुहुन्छ। भन्दाखेरि त्यहाँ त्यति मात्र। तपाईँ युएई जानुहोस्, दुबई जानु भने तपाईँ एयरपोर्टमै देख्नुहुन्छ त्यहाँ अमेरिकन देख्नुहुन्छ, तपाईँ कतार एयरलाइन्समा बेल्जियमका, अमेरिकाका, जर्मनीका एयर होस्टेजहरू देख्नुहुन्छ। अर्थात् मान्छेमा के छ भन्दाखेरि आफ्नो देशभन्दा बाहिर बढी अपर्च्युनिटी र बढी आम्दानी हुने मौका छ भने मान्छे जान्छ। त्यो त आफ्नो देशमा अवस्था भएर हो। तर हाम्रो देशको स्थिति होइन। हाम्रो देशको अवस्था भनेको हामीले आफ्ना युवाहरूलाई, म श्रम मन्त्री पनि भएको मान्छे हो, हामीले हाम्रो देशका मान्छेहरूलाई देशभित्रै रोजगारी दिन सकेनौँ। र त्यसको मुख्य कारण भनेको उद्योग धन्दाको निर्माणमा, औद्योगिकरण, देशको औद्योगिकरणमा देशका राजनीतिक दल र सरकारहरूको ध्यान गएन। मुख्य कुरा यो हो। यो कुरामा हामीले ध्यान दिएर हामीले आफ्नो युवाहरूलाई देशभित्र रोजगारी दिलाउन जुन कमिटमेन्ट हुनुपर्थ्यो त्यो देखिएको छैन। अर्को कुरा फेरि के बुझ्नुहोस् भन्दाखेरि संसारको डेभलपमेन्टको एउटा ट्रेन्ड छ। यो विकसित देशमा पनि हो, हामी कहाँ भने अमेरिकामा 2-3% मान्छेले खेती गर्छन्। त्यहाँ त्यो सरकारले किसानहरूलाई दिने होइन अनुदानको कुरा गर्नु भने त्यो हाम्रो किसानले त के पाएको छ? आज यो भारतको पनि हो, हाम्रो पनि हो। संसारको ट्रेन्ड के हो भन्दाखेरि मान्छे गाउँमा बस्न चाहँदैन, मान्छे सहरमा आउन चाहन्छ। यो विकसित देशको पनि हो, यो अविकसित देशको पनि हो। त्यही भएर सहर र गाउँको भेदलाई कसरी मिल्ने? चीनले आफ्ना करिब सबै जनतालाई मध्यम वर्गमा लग्यो, तर पनि उसले के भनिरहेको छ भने दुईवटा कुराले उसले सताइरहेको छ। 1 वर्ष अगाडिसम्म संसारका सबभन्दा धेरै अरबपति अमेरिकाको न्युयोर्कमा बस्थे। आज संसारका सबभन्दा धेरै अरबपति कहाँ बस्छन् भन्दाखेरि चीनको बेजिङ, राजधानी बेजिङमा बस्छन्। त उसको पनि चिन्ता के छ नि, मिडल क्लासमा त जनताले उकासेर ल्यायौँ, तर एकदमै धनी र मध्यम वर्गको बिचको सम्पन्नताको खाडल गहिरो हुँदै गएको छ। यो चिन्ताको विषय, उनीहरूको लागि ठुलो चिन्ताको विषय छ। अर्को गाउँ र सहरको बिचको, गाउँमा म्याक्सिमम तपाईँले सुविधा पुऱ्याउनु भयो, स्कुल छ, बिजुली छ, बत्ती छ, रेल पुगा छ, यातायातका साधन छन्, तर पनि मान्छे त्यहाँ पनि गाउँमा बस्न चाहँदैन। गाउँ र सहरको बिचको सुविधाको सम्पन्नताको ग्याप अझै चर्को छ। यो संसारको ट्रेन्ड हो। तर चीनमा यो विषयमा निकै डिस्कसन हुन थालेको छ। हाम्रो पनि समस्या यही हो। गाउँमा मजाले खेती गरेर 12 महिना आनन्दले खान पुग्ने मान्छे आज त्यो परिवार गाउँमा बस्दैन, बरु सहरमा आएर दुःख गर्छ। भन्दाखेरि मान्छेको जीवनलाई हेर्ने, जीवनशैलीलाई हेर्ने, भोग्ने चाहनामा पनि डिफ्रेन्सेस छ। त्यसले हामीलाई धेरै कुराहरूमा हामीले चिन्तन गर्नु जरुरी छ। हाम्रो प्लानिङ कमिसनले, हाम्रो योजना आयोगले गाउँ र सहरको भेद कसरी मेट्ने, हुने र नहुनेहरूको भेद कसरी मेट्ने, हाम्रा युवाहरूलाई देशभित्र बढीभन्दा बढी रोजगारी कसरी दिने। अर्को कुरा हाम्रो अध्यक्षता हो। मैले त्यो एकदम श्रम मन्त्री हुँदा फिल गरेको कुरा हो। जस्तो
अदक्षता भनेको अक्षमता स्किल छैन हाम्रोमा। सिप खालि तिग्रा छ, पाखुरा छ, स्किल केही पनि छैन, ज्ञान छैन, सिप छैन। त्यसले उनीहरूलाई किन जरुरी छ भन्दाखेरि हामीले नेपालबाट भारतले जति पैसा एक वर्षमा भारतीय कामदारहरूले नेपालबाट इन्डियामा पठाउँछन् त्यसको 1/3 मात्र इन्डियाबाट नेपाली कामदारहरूले पठाउँछ। तपाईँले हेर्नुहोस्, एक दिन मेरो घरको प्लम्बर खोज्दै मैले बनाउन लैजाँदा असमबाट गएको मान्छे उडिसाको थियो। प्लम्बिङको क्षेत्रमा इन्डियाको पनि उडिसाको मान्छेहरूको भ्याली बढी सङ्ख्या रहेछ काठमाडौँमा। तपाईँले अहिले त्यो प्लम्बर एकचोटि छोएपछि 500 रुपियाँ लिइहाल्छ। उसले दिनको 3 ठाउँमा गएर यसो पेस मात्र घुमाउँदाखेरि पनि केही पनि 1500-2000 रुपियाँ सजिलै कमाउँछ। तर एउटा नेपाली गएर लौरो बजार चौकीदारी गर्छ रातभर, मुस्किलले महिनामा 8,000-10,000 भाडा कमाउँछ। भन्दाखेरि यो रियालिटी हाम्रो मान्छे इन्डियामा बढी गएको छन्, तर तिनले जति पठाउँछन् वर्षभरि त्यसको तुलनामा इन्डियाका कामदार यहाँ थोरै छन्, तर हाम्रा नेपालीले पठाउने भन्दा 3 गुणा बढी तिनले पठाउँछ। त्यसैले इन्डियाले हामीसँग फुर्ती लाउनु पर्दैन के हामी तिमीहरूलाई त्यत्रै लाखौँ नेपालीलाई रोजगार दिएछौँ भनेर फुर्ती लाउँछ नि। हाम्रा रोजगार भएका नेपालीहरूले त्यहाँबाट जति पठाउँछ त्यसको 3 गुणा त तिमीलाई नेपालबाट लगाएको छौ। त्यसरी नेपालले रोजगार दिएको छौँ भनेर हामीलाई धाक धोको लगाउन भारतीयहरूले छोड्नुपर्छ। तर हामीले के बुझ्नु पऱ्यो भने नेपाली पनि एउटा समस्या छ। यहाँ ठेला घचेट्न बिए पास गरेको नेपाली मान्दैन, तर त्यही डिप्लोमा पास गरेको त्यहाँ गएर खली पसिना बगाएर 50 डिग्रीमा चाहिँ पसिना बगाउन तयार हुन्छ। हामीले हाम्रो युवालाई श्रमप्रति सम्मान गर्न, सिपप्रति सम्मान गर्न हामी राजनीति गर्ने सिकाउन सकेनौँ। श्रम र सिप यो दुईवटा कुरा, श्रम सिप आजको क्षमता, आजको ठुलो सम्पत्ति भनेको ज्ञान हो। ज्ञानमा आधारित उद्योगहरूले तपाईँले यो नयाँ डिभाइसहरू जे आएको छन् डिजिटल युगमा तपाईँ जे बोक्नु भएको छ त्यो त ज्ञान हो नि। ज्ञानले नयाँ उद्योगहरू खडा गरेको छ। त्यो ठाउँमा हामीले आफ्नो युवा पुस्तालाई प्रेरित गर्न सकेनौँ। त्यसैले हाम्रो ध्यान हाम्रो स्किल्ड म्यान पावर उत्पादन गर्ने। एउटा फिलिपिनोले मैले त श्रम मन्त्री हुँदा हेरेको, यो स्टडी गरेको छु। एउटा फिलिपिनो केटा अथवा केटीले जति रकम एकजनाले पठाउँछ नि त्यति रकम नेपालमा 4 जनाले मुस्किलले पठाउँछ। अब भन्नुहोस् त कति फरक छ। फिलिपिनोहरू सबैजना फ्रन्ट डेस्कमा हुन्छन्, व्हाइट जबमा हुन्छन् अथवा होटलका जबहरूमा हुन्छन्। हाम्रोहरू ठेला त्यही दुबईको एयरपोर्टमा जानुहोस्, कता दोहाको एयरपोर्टमा जानुहोस्, नेपालीहरू ट्रली घसिरहेका भुइँ पुछिरहेका हुन्छन्, फिलिपिनोहरू डलर साट्ने ठाउँमा डेस्कमा बसेर काम गरिरहेका हुन्छन्। अनि उनीहरूको तलमा 3 गुणा 4 गुणाको फरक छ। भन्दाखेरि हामीले हाम्रो स्किल म्यान पावर डेभलप गर्नु पऱ्यो। मैले भनेको छु हामीले खालि अदक्ष म्यान पावर होइन के, हामीले दक्ष म्यान पावर। हामी राम्रो डाक्टरहरू, हाम्रो राम्रो इन्जिनियरहरू, राम्रो एकाउन्टेन्टहरू, राम्रो ब्याङ्करहरू बनाउँछौँ र ती ब्याङ्करहरूलाई अरू देशमा पठाउँछौँ। सदाको लागि होइन, तिनीहरूले जाँदा हाम्रो स्किल पनि लिएर जान्छन्, नयाँ स्किल पनि सिकेर आउँछन् कि। अब अहिलेको दुनियाँ भनेको कम्प्लिट आत्मनिर्भर दुनियाँ होइन, अन्तर्निर्भर दुनियाँ हो। त्यसैले राम्रा म्यान पावरहरूलाई ल्याएर आफ्नो मान्छेलाई सिकाउनु पनि पर्छ। राम्रो म्यान पावरलाई इन्टरनेसनल मार्केटमा जाऊ र त्यहाँको सिप र ज्ञान पनि लिएर आऊ है भनेर भन्नुपर्छ। त्यसको लागि ज्ञान चाहियो, स्किल र होइन प्राविधिक दक्षता चाहियो, सिप चाहियो र कमिटमेन्ट पनि चाहियो र श्रम गर्छु भन्ने एउटा कमिटमेन्ट पनि हाम्रो युवा पुस्तामा हुनु पऱ्यो। धनी हुनु मन छ तर रातारात धनी हुनु मन छ। रातारात धनी के बनाउँछ? तपाईँ श्रम बिनाको कामले जग्गा जग्गाली गर्नुहोस्। हिजोको खाक पोतेर सडकमा आवारा गरेर हिँड्नेहरू जग्गा जग्गाली गर्न थाला, 2-3 वर्षमा करोडपति भएको हामीले देखाएको छौँ। हाम्रो नयाँ पुस्ता त्यसबाट आदर्श बनाउँछ। अब तपाईँले 10 वर्ष अगाडि 1 रुपियाँ जग्गा किन्नु भएको छ भने तपाईँ त्यसै करोडपति हुनुभयो। तपाईँले न श्रम गर्नुपर्छ, न लगानी गर्नुपर्छ, न मेहनत गर्नुपर्छ। यो खालको ट्रेन्डले तपाईँलाई डेभलपमेन्टको बाटोमा, विकासको बाटोमा लैजाँदैन। त्यसैले हामी पोलिटिसियनहरूले सोच्नुपर्ने विषय यो पनि हो। अन्तर्निर्भर महत्त्वपूर्ण कुरा। तपाईँसँग म कार्यक्रमको ठिक अन्त्यमा एउटा विषय, यो आम जिज्ञासा पनि हो। मिलेनियम च्यालेन्ज कर्पोरेसन यतिखेर फेरि छलफल र बहसको विषय बन्न थालेको छ। नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्षको भूमिका निभाउँदा पनि यो तत्काल पास गरौँ भन्थ्यो। साझा कार्यक्रममा त्यो कहीँ देखा पर्दैन। तपाईँहरू अब त्यस्तो ठाउँमा प्रवेश गर्नुभएको छ, तपाईँको पार्टी ओलीजी पनि त्यसको पक्षमै देखिनुहुन्थ्यो। प्रचण्डजी र तपाईँहरूको अलिकति फरक स्ट्यान्ड जस्तो देखा पर्दथ्यो। यो के गर्ने यो अब? हामी जुन स्ट्यान्डमा छौँ त्यो स्ट्यान्डमा छौँ। मेरो त सुरुदेखि मैले एउटा कुरा भन्ने आएको छु, यसमा रहेका, किनभने नेपाल जियो पोलिटिकल अर्थात् भूराजनैतिक दृष्टिकोणले अत्यन्त सेन्सिटिभ महत्त्वपूर्ण ठाउँमा छ। संसारभरका देशहरू अहिले चीनलाई घेरिरहेका छन्, देखिराख्नु भएको छ। त्यहाँ चाहिँ होइन क्वाड बनेको छ, नाटो छ, यी सबै एन्टी चाइनिज भएर आइरहेका छन्। हामी एन्टी चाइनिज पनि हुन सक्दैनौँ।
हामी एन्टी अमेरिकन पनि हुन सक्दैनौँ, हामी एन्टी इन्डियन पनि हुन जरुरी छैन। हामी साँचो अर्थको एउटा रेस्पोन्सिबल नेसनलिस्ट, एउटा दूरदर्शी राष्ट्रवादी अथवा देशभक्त नागरिक हुन जरुरी छ। त्यसको लागि हामीले अमेरिकालाई पनि ब्यालेन्स गर्नुपर्छ। मैले भने नि नेपालको फरेन पोलिसीमा 4वटा फोर्सलाई ब्यालेन्स गर्ने कुरा हुनुपर्छ। एउटा भारत र चीन, पहिलो र दोस्रो, तेस्रो अमेरिका, चौथो युरोपियन युनियन। यी 4वटा फोर्सहरूलाई कसरी सन्तुलनमा राख्ने? त्यसो हुँदाखेरि हामीलाई अमेरिकाको एमसिसीमा हामीले आफ्नो नेसनल इन्ट्रेस्टको कुरा भन्नुपर्छ। यो कुरा हामी मान्दैनौँ, तर तिम्रो यी कुरा सच्याउँछौ भने हामी एमसिसी इम्प्लिमेन्ट गर्छौँ भनेर भन्न सक्नुपर्छ। यो बुँदामा यो कुरामा चाहिँ हाम्रो कोही नसच्याइकन ग्रहण गर्नु हुँदैन। फेरि त्यसमा केही बुँदाहरू आपत्तिजनकै छन् भने भन्न सक्नु पऱ्यो नि। किनभने यो राजनीतिक ढङ्गले सेन्सिटिभ ठाउँमा चाहिँ हामी अरू कुनै देशको भने सेक्युरिटी इन्ट्रेस्टलाई नचाहिने ढङ्गले यहाँ इम्पोज गर्न खोज्दा त्यसलाई स्वीकार्न सक्दैनौँ। यो कुरा अमेरिकाको हकमा मात्र होइन, यो कुरा भारतको हकमा पनि हो, यो कुरा चिनको हकमा पनि हो। उसले हाम्रो सिमानामा पेली राख्ने एउटा ट्विन तरिरहेको मान्छे अमानवीय कार्य होइन। त्यसमा हाम्रो सरकार बोल्डली किन बोल्दैन? हाम्रो परराष्ट्र मन्त्रालय किन बोल्दैन? देउबाजीले बोल्नुपर्छ। केपीजी औँला ठडाउनुहुन्छ, हिजो आज एमसिसी पास गरेर भन्नुहुन्छ, हिजो आफैले पास गरेर राखेको भए हुन्थ्यो नि। हामीले त भनेको थियो सच्याउनुहोस्, पास गर्नुहोस् भनेर। त्यसैले सरकारमा हुँदा एक खालले बोल्ने, प्रतिपक्षमा हुँदा अर्को खालले बोल्ने हुँदैन। सच्याएन भने के गर्ने? अमेरिका तयार भएन भने? अमेरिका भएन भने भन्नुपर्छ नि। अमेरिकालाई के भन्नुपर्छ? हामीलाई तिम्रो सहयोग चाहिन्छ, तिम्रो समर्थन चाहिन्छ, तिमी एउटा डेमोक्रेटिक कन्ट्री हो, तिमी एउटा संसारको सुपर पावर पनि हो, तिम्रो समर्थन चाहिन्छ। तर यो बुँदामा यो कुरा हामी मान्दैनौँ भन्न सक्ने हिम्मत हामीसँग चाहियो। त्यो कुरा भारतलाई नि भन्न सक्नुपर्छ, त्यो कुरा चाइनिजलाई पनि भन्न सक्नुपर्छ र उनीहरूको अनावश्यक भू राजनीतिक र सेक्युरिटीको इन्ट्रेस्टलाई हामीले बोक्न जरुरी छैन भन्न सक्नुपर्छ। हाम्रो सरकारले बोल्डली त्यो लुकाएर कुरा चपाएर यस्ता कुरा पार लाग्दैनन् कि हाम्रो आफ्नो कुरा, आफ्नो नेसनल इन्ट्रेस्टको कुरा भन्न नसक्ने भने किन सरकार चलाउने? तपाईँ प्रधानमन्त्री देश रहोस् न, देश रह्यो भने प्रधानमन्त्री कति आउँछन् कति जान्छन्? सदा कालको लागि त यही मान्छेहरू रहने त होइन, सबै मर्छन्। नयाँ प्रधानमन्त्री आउँछ, नयाँ पुस्तालाई भोलि हाम्रो यो देश संविधान, यो देशको स्वतन्त्रता, यो देशको सार्वभौम सत्ता होइन, यो देशको अखण्डता अझ बलियो बनाएर सुम्पर्नुपर्छ है भन्ने तत्त्वबोध यो देशका नेताहरूसँग हुनु पर्यो। म प्रधानमन्त्री छु, कसरी मेरो प्रधानमन्त्री टिकाउने? इन्डिया रिसायो भने गइहाल्छ कि, चाइना रिसायो भने गइहाल्छ कि, अमेरिका रिसायो भने अप्ठ्यारो पर्छ कि भनेर सोच्ने होइन। उनीहरूले आफ्नो कुरा प्रश्न भन्नुपर्छ, तर उनीहरूलाई चिजाउनु पनि हुँदैन। हस्, धन्यवाद चाहिँ यहाँलाई। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो रघुजी पन्त, नेकपा एमालेका स्थायी समिति सदस्य। समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। मसहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Presenting Nepal's first family scooter with revolutionary i3S technology, Hero Destiny. शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भैरहवा। मंगल डेकोर, गुर्जुमार्ग 4 खाल टिल्ली बजार काठमाडौँ। Registration open for +2 Science Management, Humanities and Law, Lumbini College.